तपाईँ ब्यानर 10 मिनट अगाडि ल्याउनुहोस् त, ब्यानर अगाडि ल्याउनुहोस् त। ब्यानर साथीहरू ब्यानरको पछाडि है, ब्यानरको पछाडि है, ब्यानरको पछाडि है, ब्यानरको पछाडि है, ब्यानर अगाडि ल्याउनु, ब्यानर अगाडि ल्याउनु। ल पछाडि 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 साथीहरू पछाडि है, अगाडि बढ्नुहोस् है, अगाडि बढ्नुहोस् न। ब्यानरको पछाडि आउनु न, ब्यानरमा आउनु न साथीहरू। त्यहाँ है धनसरजी त्यहाँ मिलाउनु त ल त त्यहाँ ए दिपक ए सुबिन खड्काजी त्यहाँ मिलाउनु त बलाजी तपाईँ त्यहाँ साइडमा बस्नु त। ल सबै साथीहरू, राष्ट्रवादी साथीहरूलाई मेरो अनुरोध छ, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। ल 10 मिनट अगाडि आउनुहोस्। केन्द्रीय नेताजीहरू आइ नपुग्नु भएको हुनाले तपाईँलाई मैले रोक्दैछु। थोरथोरै गरेर आउनुहोस् र ब्यानरको पछाडि गर्नु होला। हामी यहाँबाट दायाँपट्टिको रो प्रयोग गरेर गाडीको स्कटिङ, प्रहरीको स्कटिङको गाडीको भन्दा पछाडिपट्टि हामी हुनेछौँ। माइक अगाडि राख्नुहोस्, ब्यानरलाई राज्य आतङ्क बन्द गर, निष्पक्ष न्यायिक आयोग गठन गर, निष्पक्ष न्यायिक आयोग गठन गर, न्यायिक स्वतन्त्रता कायम गर, न्यायिक स्वतन्त्रता कायम गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो पार्टीका पूर्व अध्यक्ष माननीय पशु संसद चुनाव देखिसकेका छु, ढुङ्गाको प्रोग्राम देखिसकेका छु, अरू कोही नेता आइसक्नु भएको छ भने राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, निष्पक्ष न्यायिक आयोग गठन गर, निष्पक्ष न्यायिक आयोग गठन गर। जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। खारेज गर। झुटा मुद्दा खारेज गर। राष्ट्रवादी जिन्दाबाद, संघीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, हिन्दू राष्ट्र कायम गर। राष्ट्रवादी जिन्दाबाद, आतङ्कवादीलाई रिहाई गर, राप्रपा जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हाम्रो राजा, हाम्रो देश, हिन्दू राष्ट्र कायम गर, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, दोषीलाई कारवाही गर, संघीयता खारेज गर, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, देश लुट्न पाइँदैन, 72 संविधान चाहिँदैन, देश लुट्न पाइँदैन, संविधान चाहिँदैन, 72 संविधान चाहिँदैन, देश लुट्न पाइँदैन, हाम्रो राजा, हाम्रो देश। राप्रपा जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, झुटा मुद्दा राज्य आतङ्क बन्द गर,
नागरिक स्वतन्त्र कायम गर नागरिक स्वतन्त्र कायम गर जुटा मुटा पाल खारेज गर अनुरोध गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद राष्ट्रिय